नमस्कार साथीहरू यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ आज हामी हजुरहरूलाई तेज पत्ताका साथ फाइदाहरू यस्ता छन् भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नु होला खास गरी गरम मसलाको रूपमा प्रयोग हुने तेजपत्ता एक प्रकारको बास्नादार पात हो यसको प्रयोग विभिन्न परिकारहरूलाई स्वादिलो र मिठो बनाउन गरिन्छ त्यति मात्र नभएर तेज पत्ताको पातलाई आयुर्वेदिक उपचारमा पनि प्रयोग गरिन्छ यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है अब जानौँ तेज पत्ताका फाइदाहरू नम्बर एक टाउकोमा जुम्रा परेर दिक्क हुनेलाई तेजपत्ता वरदान बन्न सक्छ पानीमा तेजपत्ता राखेर धेरै बेर उमाल्ने र यसरी उमालेको पानी मनतातो भएपछि कपालको जरामा लगाउने तिन चार घन्टा राखेपछि सफा पानीले टाउको पखाल्ने गरेमा जुम्राको समस्या हट्छ नम्बर दुई यदि हजुरको अनुहारमा काला दागहरू बसेको छ भने त्यसलाई हटाउनको लागि तेजपत्ताको पातलाई पानीमा उमालेर अनुहार धुने गर्नाले अनुहार सफा हुनुका साथै दागहरू हराएर जान्छन् साथै तेजपत्ताको पानीले अनुहार तथा छालालाई घामबाट बचाउनुका साथै छालाको रङलाई समान बनाउन मद्दत गर्छ नम्बर तिन पत्ताको पानीले कपाल धुने गर्नाले कपाल नरम मुलायम र चमकदार बन्छ नम्बर चार पत्ताको पातलाई लेप बनाएर दहीमा मिसाएर छालामा लगाउनाले छाला सफा हुनुका साथै छालामा पोषण प्राप्त हुन्छ नम्बर पाँच पत्ताको पातलाई घाममा सुकाएर धुलो बनाई त्यसले दाँत सफा गर्नाले दाँत मजबुत हुनुका साथै समकिलो हुन्छ नम्बर छ यदि हजुरलाई रातिमा निद्रा लाग्दैन भने सुत्नु अघि तेजपत्ता उमालेको पानी पिउँदा रातभर मिठो निद्रा लाग्छ नम्बर सात रुगाखोकीसहित अन्य कयौँ प्रकारका इन्फेक्सनबाट छुटकारा पाउन तेजपत्ताले भरपूर मद्दत दिन्छ यसको लागि दुई तिनवटा तेजपत्ता पानीमा दस मिनटसम्म उमाल्ने र त्यस पानीमा कटनको कपडा भिजाएर निचोरेपछि तालुमा राख्ने साथीहरू यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस् यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब सेयर लाइक र कमेन्ट अवश्य गर्नुहोस्